आयो है रचनात्मक सृजना बोकेरा मनोरंजन को सलामी ठोकेरा गीत संगीत साहित्य र विविधता माथि तपाई हाम्रो दौतरी चैती चौतरी म नमस्ते सम्पूर्ण दर्शकबिनहरू म उपस्थित भइसकेको छु कविता आमलिङ लिम्बू वान के क्रिएटिभ क्रिएसन द्वारा नियमित प्रसारण हुने कार्यक्रम धेरै दिनदेखि थाती रहिरहेको हुनाले आज फेरि पूर्ण प्रसारण पूर्ण निरन्तर गर्ने जमर्कको साथ म आफ्नै रचनाहरू लिएर उपस्थित भएको छु। रचनाहरू आजका रचनाहरू गजल रुए रहनेछन्। आजको रचनाहरू यस प्रकार अगाडि जाँदछ। आजको रचनामा मैले पहिलो रचना गजल नै सुनाउने जमर्को गरेको छु। हजुरहरूलाई के कस्तो लाग्छ? आफ्नो अमूल्य कमेन्ट आफ्नो अमूल्य सल्लाह सुझावहरू हाम्रो के क्रिएटिभ युट्युब च्यानलको कमेन्ट बक्समा छोडिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको गजलको शेरहरू अगाडि बढाउने अनुमति मागे। हरेक मन मस्तिष्कको पहल हौ गजल, हरेक मन मस्तिष्कको पहल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल, हरेक मन मस्तिष्कको पहल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल। राजादेखि रैतीसम्म मौलाई रहेछौ, राजादेखि रैतीसम्म माउलाई राखेछौ, नेपाली साहित्य बचाई राख्ने मल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल। आकाश धरती उस्तै उस्तै तिम्रो निम्ति सागर सरी बगिरहेछौ, बगिरहने जल हौ गजल, हरेक मन मस्तिष्कको पहल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल। राष्ट्रवादी गाना गाउँछौ वियोगमा उस्तै उस्तै, सिर्जनाको बाढी ल्याउने वायु रूपी बल हौ गजल, हरेक मन मस्तिष्कको पहल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल। दुःख सुखको वेदनामा हाँसी हाँसी, दुःखकै भारी बोकी हिँड्ने नल हौ गजल, हरेक मन मस्तिष्कको पल हौ गजल, लेखी लेखी नसकिने फल हौ गजल। आजको पहिलो सृजना यस प्रकार पस्किए। अब दोस्रो सृजना हजुरहरूलाई रुवाई सुनाउन गइरहेको छु। हजुरहरूलाई यही नै म अनुरोध गर्छु, के कस्तो लाग्छ? हजुरहरूले आफ्नो अमूल्य सल्लाह सुझावहरू चाहिँ हाम्रो के क्रिएटिभ क्रिएसनमा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। मेरो काहीँ कतै वाचनको क्रममा काहीँ भुलटुटी हुनु गएमा माफी क्षमा छान्दै आफ्नो सिर्जना अगाडि बढाउन गइरहेछु। गजल पछि रुवाई रुवाई एकमा छ, सुनको सुरुदा मानस पनि रुनु पर्छ, हिमाल छुदा पहाड पनि छुनु पर्छ, हिमाल पहाड पौरकीको खेती बनोस्, बादल पाटी शीतको घर हुनु पर्छ, सुनको सुरुदा मानस पनि रुनु पर्छ, हिमाल छुदा पहाड पनि छुनु पर्छ। पहिलो रुवाई, अनि दोस्रो रुवाईमा सयौं राम्रा फुलका माली कहाँ छन्, सागर गरेर गए संरक्षण ताली कहाँ छन्, हजारौं सपना टुटेर जाँदैछ दो बाटोमा, त्यसलाई छेक्ने जाली कहाँ छन्, सयौं राम्रा फुलका माली कहाँ छन्,
गरेर गए सम्राट छन् ताली कहाँ छन्। दोस्रो रुवाई, दोस्रो रुवाई अनि तेस्रो रुवाईमा छ नजिकिए सम्बन्ध टुट्न सक्छ यहाँ, नजिक रहे सम्बन्ध टुट्न सक्छ यहाँ, टाढा भए सम्बन्ध जुट्न सक्छ यहाँ, एकै बोलीले सम्बन्ध छुट्न सक्छ यहाँ, नजिक रहे सम्बन्ध टुट्न सक्छ यहाँ, टाढा भए सम्बन्ध जुट्न सक्छ यहाँ, नजिक भन्दा टाढा भएकै बेस, एकै बोलीले सम्बन्ध छुट्न सक्छ यहाँ, नजिक भए सम्बन्ध टुट्न सक्छ यहाँ, टाढा भए सम्बन्ध जुट्न सक्छ यहाँ। तेस्रो रुवाई, अब यो तेस्रो रुवाईसँगै चौथोमा, तेस्रोमा अर्को सिर्जना पस्कन गइरहेको छु, अर्को सिर्जना छ फेरि गजल नै। टिस्टा हुँदै मेची काट्यो देश खोज्दै जाँदा, मिठा मिठा भाषण छाट्यो देश खोज्दै जाँदा, धर्मनिरपेक्ष देश बनाउने होडबाजीमा, लाली किरण दोरी बाट्यो देश खोज्दै जाँदा, टिस्टा हुँदै मेची काट्यो देश खोज्दै जाँदा, मिठा मिठा भाषण छाट्यो देश खोज्दै जाँदा, देशभक्ति विचारहरू बाँच्न पर्थ्यो सपनीमै नुन चाट्यो देश खोज्दै जाँदा, टिस्टा हुँदै मेची काट्यो देश खोज्दै जाँदा, मिठा मिठा भाषण छाट्यो देश खोज्दै जाँदा, एउटा ढले अर्को उठ्नु पर्छ भन्थ्यो आफू भुली आस्था साट्यो देश खोज्दै जाँदा, टिस्टा हुँदै मेची काट्यो देश खोज्दै जाँदा, मिठा मिठा भाषण छाट्यो देश खोज्दै जाँदा, चाँडै फर्काई लान्छु भन्थ्यो तिमी आफै, आफू अघि सरी सबलाई ढाट्यौ देश खोज्दै जाँदा, टिस्टा हुँदै मेची काट्यौ देश खोज्दै जाँदा, मिठा मिठा भाषण छाट्यौ देश खोज्दै जाँदा। तेस्रोमा यो हजुरहरूलाई फेरि पनि मैले एउटा गजल सुनाएँ, गजल के कस्तो लाग्यो हजुरहरूले आफ्नो अमूल्य प्रतिक्रियाहरू छोड्दै रहनु होला। अनि अर्को सिर्जनामा फेरि मैले रुवाई नै सुनाउन गइरहेको छु। वारी हेर्छु वारी रुएको देख्छु, पारी हेर्छु पारी रुएको देख्छु, देख्छु सर्वसा पाख पखेरा छेकेर हत्केला नुएको देख्छु, वारी हेर्छु वारी रुएको देख्छु, पारी हेर्छु पारी रुएको देख्छु, रुदै रुदै हाँस्नको मजा बेगलाई, रुदै रुदै हाँस्नको मजा बेगलाई, साँचो माया गाँस्नको मजा बेगलाई, बोकेर मुटुमा मायाको बन्धनहरू मिठो सपना टाँस्नको मजा बेगलाई, रुदै रुदै हाँस्नको मजा बेगलाई, साँचो माया गाँस्नको मजा बेगलाई, प्रत्येक मानिसको आफ्नै कहानी हुन्छ, कहानी सँगै जिन्दगीको सिरानी हुन्छ, सिरानी माथि सुत्नेलाई के थाहा, लुतो लङ्गडोको पनि बानी हुन्छ, प्रत्येक मानिसको आफ्नै कहानी हुन्छ, कहानी सँगसँगै जीवनको सिरानी हुन्छ। हजुरहरूलाई रुवाई सुनाए, अर्को रुवाई छ, धेरै थिए कुराहरू भन्नै गाह्रो भयो, धेरै थिए कुराहरू भन्नै गाह्रो भयो, आदि तुफान त्यो छेक्न साह्रो भयो, मन मिचेर केही कदम अघि बढे त्यही कदम मनको गाह्रो भयो, धेरै थिए कुराहरू भन्ने गाह्रो भयो, आदि तुफान त्यो छेक्नै गाह्रो भयो। हजुरहरूलाई मैले फेरि रुवाई सुनाएँ, यस पछाडि फेरि अर्को एउटा
गजल जोड्न मन पर्यो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया राख्दै रहनु होला गजल यस प्रकार अगाडि बढ्दछ मैले हिँड्ने राम्रो बाटो गोर्नु छ लदावीर नचाहिँदो राजनीति तोड्नु छ लदावीर मैले हिँड्ने राम्रो बाटो गोर्नु छ लदावीर नचाहिने राजनीति तोड्नु छ लदावीर असल बाटो हिँड्नु पर्छ नामी भएर मेरो पछि लागि हिँड्ने बर बार फोर्नु छ लदावीर मैले हिँड्ने राम्रो बाटो गोर्नु छ लदावीर नचाहिँदो राजनीति तोड्नु छ लदावीर लक्ष्य यहाँ फरक फरक हुन सक्छ सच्च मनको लक्ष्य पनि गोर्नु छ लदावीर मैले हिँड्ने राम्रो बाटो गोर्नु छ लदावीर नचाहिँदो राजनीति तोड्नु छ लदावीर मान्छे भित्र मान्छेलाई अत्याचार गर्नुहुन्न भाइमा र प्रविधि आजैदेखि छोड्नु छ लदावीर मैले हिँड्ने राम्रो बाटो गोर्नु छ लदावीर नचाहिँदो राजनीतिक तोड्नु छ लदावीर भन्दै आजको साहित्यिक कार्यक्रममा आजको रचनाहरू मेरो आफ्नै रचनाहरू थिए रचनाहरू सकिसकेको छ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रियाहरू सल्लाह सुझावहरू छोड्दै रहनु होला हजुरहरूको प्रतिक्रिया सल्लाह सुझावले हामीले हाम्रो कार्यक्रमलाई अझ चुस्त दुरुस्त बनाउनेछौँ बनाउने जमर्को गर्नेछौँ भन्दै आजको सञ्चालक कार्यक्रम सञ्चालक कवि तामलिङ लिम्बुवान बिदा चाहन्छ जय साहित्य हजुरहरूको दिन शुभ रहोस् शुभ रात शुभ दिन नमस्ते धन्यवाद।